दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई झम्का भेट युट्युब च्यानलमा। आज पनि तपाईँहरूलाई धेरै साथीहरूको जिज्ञासा, तपाईँहरूलाई मैले एउटा भिडियो सानो भिडियो लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूको साथी केदार। यदि तपाईँहरू कतिले सोधिराख्नु भएको छ यस्तो फेसबुकमा भिडियो के अरे भिडियो युट्युबको भिडियो सेयर गर्नुहुन्छ कि हुँदैन, घाटा हुन्छ कि फाइदा हुन्छ कि, युट्युबले मान्यता दिन्छ कि दिँदैन भनेर धेरैजनाले म्यासेन्जरमा मलाई सोधिराख्नु भएको छ। त्यस कारणले मैले आज यो भिडियो बनाउनु गइरहेको छु। पक्कै पनि साथीहरू है, तपाईँहरू नयाँ हुनुहुन्छ एकदमै भने मैले तपाईँहरूको लागि यो जानकारी लिएँ। पक्कै पनि ढिला नगरी म भिडियोलाई अगाडि बढाउन गइरहेको छु। कति साथीहरू के अरे युट्युबको भिडियोहरू फेसबुकमा सेयर गर्नुहुन्छ कि हुँदैन भन्छ। पक्कै पनि तपाईँले युट्युबको भिडियोहरू जति पनि सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूलाई युट्युबले सेयरको अप्सनै दिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो सेयर त्यही सेयर गर्नैको लागि हो पक्कै पनि है। यदि तपाईँहरूसम्म च्यानल मोनिटाइज भएको छैन भने तपाईँहरूले भिडियो जति पनि सेयर गर्न सक्नुहुनेछ, जति पनि तपाईँहरूले भिडियो सेयर गरेर ग्रुपमा पनि हाल्न सक्नुहुन्छ। तपाईँले ग्रुपमा एकदमै हाल्नुभयो भने एकदमै तपाईँहरूलाई फाइदा हुन्छ है। ग्रुपमा हाल्नुहोस्, तपाईँहरूले साथीहरूले हेरेको वाच टाइम तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यसमा कोही दुविधा छैन है। यदि तपाईँहरूले च्यानल मोनिटाइज भइसकेको छ भनेदेखि च्यानल मोनिटाइज भइसकेपछि फेसबुकमा सेयर गर्दा सेयर गर्ने तरिकाहरू छ है। सेयर गर्ने हामीले डाइरेक्ट सेयर गर्दाखेरि त्यसमा ब्राउजर भर्जनबाट खुल्छ हाम्रो युट्युबको भिडियो। ब्राउजर भर्जनबाट युट्युबको भिडियो खुल्दाखेरि त्यसमा हामीलाई मोनिटाइज भएको मान्छेहरूलाई एकदमै घाटा हुन्छ, किनकि त्यसमा हामीले एड प्राप्त गर्न सकिँदैन। र भर्जनबाट खुल्दाखेरि त्यसमा एड कहिले पनि बज्दैन र त्यसलाई हामीले यदि तपाईँहरूसँग तपाईँहरूलाई त्यो आइडिया छ भने त्यसलाई हामीले एक क्लिकमा युट्युब भर्जन पनि गर्न सकिन्छ है। तपाईँहरूलाई म देखाउने छु यो भिडियो है। अनि यदि तपाईँहरूसँग नयाँ हुनुहुन्छ छ तपाईँहरूसँग भिडियो छ भनेदेखि तपाईँहरू जति पनि फेसबुकमा सेयर गर्न सक्नुहुनेछ। जस्तै धेरै धेरै ठुल्ठुलोहरू ग्रुप हुन्छ, त्यो ग्रुप पनि तपाईँहरूले सेयर गर्नुहोला है। तर सेयर गर्ने तरिका चाहिँ तपाईँहरूले कसरी सेयर गर्दा एकदम राम्रो हुन्छ भने त्यो क्लिकलाई क्लिक गरेर के अरे लिङ्क क्लिक गरेर चाहिँ तपाईँहरूले पेस्ट गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है। नभए कतिपय साथीहरूले त्यो सेयरको बटनमा थिचेर अनि फेसबुकमा थिच्नुभयो भनेदेखि त्यसमा पनि मोनिटाइज नभएको साथीहरूलाई त फाइदा हुन्छ। मोनिटाइज भएको साथीहरूले चाहिँ क्लिक लिङ्क गर्यो भनेदेखि चाहिँ कतिपय ब्राउजर भर्जनबाटै खुल्छ, अनि कमसेकम है अनि धेरैजसो चाहिँ ब्राउजरबाट भर्जन खुल्ने भएर मोनिटाइज भएकोहरू साथीहरूलाई चाहिँ घाटा हुन्छ है। अनि त्यही भएर तपाईँहरूले भिडियो एकदम लिङ्क दिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ है। फेसबुकमा लिङ्क सेयर गरियो भनेदेखि लिङ्कबाट चाहिँ डाइरेक्ट युट्युब भर्जन खुल्छ र के अरे र युट्युब भर्जन खुल्ने बित्तिकै हामीले कसैले हेर्ने साथीकोमा एड बन्न सक्छ र त्यसरी फाइदा हुन्छ है। अनि तपाईँहरूले जो मोनिटाइज हुनुभएको छैन साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरूले जति पनि सेयर गर्दा हुन्छ है ग्रुपमा नि हाल्दा हुन्छ, तपाईँहरूको सबै वाच टाइमलाई मान्यता दिन्छ युट्युबले। तपाईँहरू ढुकाउनुहोस् यो ब्राउजर भर्जनलाई कसरी एक क्लिकमा चाहिँ युट्युब भर्जन गर्ने भन्ने बारे तपाईँलाई सानो क्लिप अब यो हेर्नुहोस् गएँ। जस्तै फेसबुकमा गएँ मैले है, फेसबुक तपाईँले देख्नुभयो हाम्रो स्मृतिजीले चाहिँ भिडियो सेयर गर्नुभएको रहेछ, कसैको पनि होस् नबजाज यसलाई मैले क्लिक गरेँ, तपाईँले हेर्नुभएको छ। यसलाई क्लिक गरेपछि हाम्रो जस्तै हाम्रो हरिजीको रहेछ, नेपाली मिडिया टिभी रहेछ हरिजीको। अब मैले उहाँको भिडियो वाच गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब उहाँलाई उहाँको भिडियो मैले चलाउँदाखेरि किनकि उहाँको मोनिटाइज भइसकेको छ, यो ब्राउजर भर्जनबाट खुलेको छ उहाँलाई, तपाईँले देख्न सक्नुहुन्छ। मैले लाइक पनि गरेको छैन, सब्सक्राइब पनि गरेको छैन जस्तो देखिएको छ है। यसरी उहाँको च्यानललाई चाहिँ एकदमै घाटा हुन्छ, किनकि मैले यो भिडियो यहाँदेखि हेरेँ भनेदेखि एकदमै घाटा हुन्छ। र तपाईँहरूको नयाँ च्यानल छ भनेदेखि, नयाँ जसको मोनिटाइज भएको छैन भने तपाईँको यहाँदेखि हामीले क्लिक गरेर हेर्दाखेरि वाच टाइम आउँछ है। अनि यदि हाम्रो हरिजीको चाहिँ अब मोनिटाइज भएको च्यानल हो, त्यस कारणले उहाँलाई चाहिँ फाइदा छैन, उहाँले सेयर गर्नुभएको रहेछ। अब यसलाई मैले कसरी युट्युब भर्जन गर्ने भन्ने बारे दिँदछु। अब मैले यसै भिडियोलाई मलाई अब कतिपय साथीहरूलाई आउँछ, जसलाई आउँछ उहाँलाई धेरैलाई धन्यवाद। जो साथीलाई आउँदैन उहाँको लागि चाहिँ यो सानो प्लस पोइन्ट नै हुन्छ जस्तो मैले लागेर यो भिडियो बनाएको छु। यसै गरेर तपाईँहरूले यसलाई युट्युब भर्जनमा लानको लागि पक्कै पनि माथिको तिनवटा थोप्लालाई क्लिक गर्नुहोला दायाँ साइडको। त्यस गरेर ओपन इन युट्युब भन्छ, यसलाई क्लिक गरिसकेपछि तपाईँले हेर्नुहुन्छ अघि तपाईँहरूले क्रोम के अरे ब्राउजर भर्जनबाट हेर्नुभएको थियो, उहाँलाई मैले सब्सक्राइब गरेको थिइनँ, अहिले युट्युब भर्जनमा गएँ। अहिले चाहिँ तपाईँले सब्सक्राइब बेल बटन सबै देखाएको छ। अब यसलाई मैले क्लिक गर्ने बित्तिकै यो युट्युब भर्जनबाट बढो युट्युब भर्जनबाट खुलेपछि अब तपाईँले उहाँको एडब्ल्युएसमा बज्न सक्छ र हामी कतिपय साथीहरूलाई सेयर गरेको भिडियोहरू हामीले अब युट्युब भर्जनबाट जानिँदैन है। त्यसमा कसरी जाने हो, कसरी युट्युब भर्जन गर्ने हो भन्ने बारे युट्युबमा जाने हो भन्ने बारे पनि थाहा हुँदैन कतिपय नयाँ साथी हुनुहुन्छ। त्यही भएर चाहिँ मैले यो सानो भिडियो बनाएको हो।
पक्कै पनि साथीहरुको अनुरोधलाई स्वीकारेर यो भिडियो बनाएको पक्कै पनि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।